सुन्ने लघु कथा नमस्ते। सुन्ने लघु कथाको बुधबारको सहकार्य अङ्कमा तपाईँलाई स्वागत छ। सुन्ने लघु कथाको बुधबारको अङ्कमा हामी डाक्टर विदुर चालिसेको रातो चामलभित्रका लघु कथाहरू सुन्दै आएका छौँ। आज पनि हामीले यसैभित्रका लघु कथाहरू सुनाउँछौँ। त्यसो त सुन्ने लघु कथा सोमबार, बुधबार र बिहिबार तपाईँले सुन्न सक्नुहुन्छ। आफ्नो लघु कथा सोमबार वा बिहिबार प्रसारण गर्न सक्नुहुन्छ। bulbulsahitya@gmail.com इमेल गरेर पठाउनु भयो भने हामी तपाईँका लघु कथालाई प्रस्तुत गर्छौँ। यो पुस्तकको भूमिका लेख्नुभएको छ खेमराज पोखरेलले, रातो चामल सिम्फोनिक ध्वनि शीर्षकमा, र डाक्टर विदुर चालिसेले कथन पनि लेख्नुभएको छ पुस्तकका बारेमा। म ती आउँदा श्रृङ्खलाहरूमा प्रस्तुत गर्दै जानेछु। अब मैले सुनाउने लघुकथाको शीर्षक छ हरिपदेखि दैव डरा। यो मान्छे त के विधि गोरखनाथको चेला जस्तो भाइ, खाइलाग्दो, मोटो, अग्लो, काले, अनि धम्मुसलाई वरपरका मान्छेहरू आँखा तर्दै गाली गरिरहेका थिए। ऊ खासमा भोकले पीडित थियो। खाना पाएपछि महाभारतको भीमसेनले चाहिँ सबै सखाप पार्थ्यो। ऊ मोटे आज खाजा खुवाउने होइन, सडकको पल्लो छेउमा उभिएको मान्छेले उसलाई जिस्कायो। मोटे एकछिन बोल्दै नबोली चुपचाप रह्यो र अति साह्रो भोकले होला सायद ऊ कसैका कुरा सुन्दै नसुनी सरासर रेस्टुरेन्टमा पस्यो। त्यो दिन अघिपछि लाग्ने उसका साथीभाइहरूलाई पनि सँगै लान चाहेन। ऊ एक्लै थियो तर भोकले हैरान थियो। उसको भोक कुनै ठूलो भ्रष्टाचारीको खन्छुवा तृष्णाभन्दा पनि सानो खुवाईले उसको त्यो दिनको भोकको तिर्खा मेटिनेवाला थिएन। हजुर के ल्याउँ? थचक्क बसेको मोटेको अगाडि वेटर नजिकै आइपुग्यो र उसले वेटरले ल्याएको सबै मेनु पल्टायो। आफूलाई इच्छा लागेको खानेकुराहरू पनि मगायो। वेटर अलमल्ल परेर उसलाई सोध्यो, कतिजनालाई हो हजुर यति धेरै खाना? मोटे चुपचाप रह्यो र केवल अर्डर गरेको खाना ल्याउन आदेश दियो वेटरलाई। वेटरलाई लाग्यो सायद अरू पनि कोही थप उसका साथीहरू आउँदै होलान्। वेटर आफ्नो काममा लाग्यो र केही क्षणपछि अर्डर अनुसारका सबै खाना वेटरले ठस ठस गन्दै तिन चार पटक गरेर ल्यायो अनि उसको अगाडि राखिदियो। मोटेले आफ्नो अगाडि रहेको सबै खाना खाइवरिसकेपछि छटपटाइजै गर्न थाल्यो। तर उसको अभ्यन्तरमा अझै थप परिकार थपेर खान पाए अझै धन्य भइन्थ्यो भन्ने सम्झन्थ्यो। तर उसको यो पक्ष विडम्बनापूर्वक नै थियो। मोटेलाई पर काउन्टरमा बसिरहेको साउजीले निहालेको रहेछ। अति नै छटपटिरहेको मोटेको अघिल्तिर पुगेर उसले सोध्यो, हजुर अरू के थपौँ? मोटेले आफ्नो औँलामा गन्दै गयो। बियर 3, ब्ल्याक लेबल 300 ml, चिकन तन्दुरी 4 प्लेट, ग्रिन सलाद 1 प्लेट, सिजलर 1 सेट, पापड 5 वटा, साँधेको पिनट 1 प्लेट, बर्गर 1 सेट, मसरुम चिल्ली 1 प्लेट, चिकन चिल्ली 1 प्लेट आदि आदि गन्दै गएर उभिरहेको साउलाई लास्टमा ग्याम्बे गर्न 60 ml हुस्की पठाइदिनु भन्यो। आउँदै गरेको वेटरलाई लाल लाल आँखा पार्दै फेरि थप अन्य खानेकुरा पनि मगायो। वेटर जिल्ल परेर हुन्छ भनेर भान्सातिर लाग्यो। पुनः अर्डर बमोजिमका सबै खानेकुराहरू उसले सबै बुत्याएर हुस्कीको सर्कोसँगै ऊ टेबलमा लट्ठ परेर घुर्न थाल्यो। त्यति बेलासम्म रात निकै छिप्पेको थियो तर ऊ त्यस रेस्टुरेन्टबाट बाहिर निस्कन चाहेको थिएन। रेस्टुरेन्ट बन्द हुन केही मिनट अगाडि वेटरले बिल तिर्न र बाहिर जान भन्यो तर ऊ अझै ल्याउ ल्याउ भनेर झुलिरहेको थियो। मोटे रेस्टुरेन्टबाट ननिस्कने छाँट देखिएपछि वरकपरका सबैले ख्याउ ख्याउ गर्न लागे। ऊ पनि मलाई अझै पुगेको छैन ल्याउ ल्याउ भनेर कराइरह्यो। सबै सकियो भनेर पनि सुनाए तैपनि ल्याउ भनेर अड्डी कसिरह्यो। हजुर के ल्याउ भनेको? सबै सकियो, रात पनि छिपियो, पैसा तिरिस्यो, हाम्रो ट्याक्सीमा हालेर हजुरको ठेगानामा घर पुऱ्याइदिन्छौँ। मोटेले टेर पुच्छर लाएन। त्यति बेलासम्म उसका जिकिरका ढिटपनले चरम नागिसकेका थिए। के ल्याउने के भनेर रेस्टुरेन्टमा 3-4 जना डनहरू आएर थर्काए। पुलिस ल्याऊ पुलिस, मोटेले आफ्नो मनको अभ्यन्तर जड खोल्यो। किन पुलिस? उनीहरू सबै अक्क न बक्क परे। मलाई समातेर लैजान, सबै हेराहेर गर्न थाले। ए बा किन? किनभने मसँग पैसा छैन, पैसा तिर्न नसक्ने भएकाले पुलिससँग पठाइदिनु, उसैले मलाई कारवाही गर्छ। सबैजना टाउको समाउँदै हतार भएकाले घर घरतिर हिँडे। कस्तो आपत, न ऊ जान्थ्यो न पुलिस आउँथ्यो। साउजी उसलाई कुरेर बसिरहेको थियो, पुलिस पनि आउने चालचुल थिएन। सबैको बोलीमा भोलिपल्ट एक टुक्का सनसनी भएको थियो। हरिपदेखि दैव डरा,
मैले पनि खन्चुवाको ताकत र अभ्यास भ्रष्टाचारको छानबिनको क्रममा भेटेको थिएँ, अनि पुलिस र झल्लाहरूलाई पनि। हरिपदेखि दैव डरा शीर्षकको यो लघुकथा मैले डाक्टर विदुर चालिसेको रातो चामल सङ्ग्रहबाट पढेको थिएँ। सुन्ने लघुकथा। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई स्वागत छ। शून्य लघुकथाको आज बुधबारको अङ्क अल नेपाल कलेज अफ टेक्निकल एजुकेशन गौशाला काठमाडौँसँगको सहकार्यमा तयार पारिएको अङ्क हो। बुधबारको सहकार्य अङ्कमा अब डाक्टर विदुर चालिसेको रातो चामल सङ्ग्रहभित्र सङ्ग्रहित अर्को कथा वाचन गर्दैछु। शीर्षक छ अभ्यस्त भद्रहरूसँग। आफ्ना उच्चतम कामको फेरिस्त सहित मञ्चमा उभिएका भुराहरू छनक मनक गर्दै खोकिरहन्थे। पूर्वजहरूका बखान गर्दथे, आफ्ना सङ्घर्षका आलाप छोड्थे, भविष्यबारे चिन्तित जस्ता छट्टु चालासँग जाबा दुनियाँ बनाइदिनेको केही मतलब राख्दैनथे। यहाँहरूलाई थाहै होला, आज सङ्घर्षको पहिलो दिन माइकबाट स्वादको स्वर आउन नपाउँदै बिजुली झ्याप्प गयो। मञ्च र दर्शकमा एकछिन सन्नाटा छायो। सबै यताउता गर्दै कता कता हेर्न थाले। ट्याक ट्याक ल ल आयो उद्घोषकको शालीन र सौम्य बाढी फरर उडे। ए सर पनि आउनुभयो, खुब गरिमा बढ्ने भयो हाम्रो। बडो असजिलो लज्जाबोध हुने गरिमा शब्द सायद सरलाई यो के लागेन, किनभने गरिमा आफ्नै बढाएकाहरू चौरभरि टन्न थिए। गरिमाको लेखाजोखाभन्दा थोत्रा आदर्श र फुटानीमा मख भद्र मानिसहरू अभद्र स्वरूपमा देखिन सक्दैन थिए नै। यो बुझ्ने र बुझिदिने एउटा अन्तरङ्ग कुरा मात्रै हो। बडो तामझामका बीच पाकिरहेका मनहरू एक आपसमा हात मिलाए चाहिँ गर्थे। संकीर्णता त्यतै घुमिरहेथ्यो मनमा नै, तर खोज्दा भेटिँदैन थियो। ए ल हजुर, आगन्तुकले केही बुझेनन्। सोध्नेसँग पनि धैर्यतापूर्वक फेरि उत्तर दिने समय थिएन। तिनका पनि सायद मनका स्वच्छ भावहरू दम्बी भएर खुब वैभवी पारामा उडेका होलान्। कस्तो बुझ्नै नसकिने अलमल र फ्यान्की पाराको सहितको कार्यक्रम। काठ यस्तै गरी बाँच्छ क्यारे अझै। पुरातन सोच र ढाँचा जति जुग बिते पनि धोती खुस्केको खुस्कै। अत्यन्त सिरियस मुडमा वक्ताहरूको अमिलो भाषण यस्तै यस्तै पारामा सुनिन्थ्यो। चटारो छ है, अर्को भद्र मानिस हतार हतार मञ्चमाथि चढेर सहित सम्झन मौन धारण गर्न लाग्यो। एकछिन सब मौन धारणमा सुस्त भए। झ्याप्प झ्याप्प समारोहभरि बिजुली जान्थ्यो, आउँथ्यो मतलब थिएन। बोल्दै गरेकाहरू पनि चकित थिए, बोल्न सक्दैनथे, रोकिन्थे। सब भद्र मानिसहरू वाल्ल थिए, कोही अलिअलि तर्किन्थे, कोही अलिअलि फर्किन्थे। अचम्म लाग्थ्यो, यो कस्तो भद्रहरूको कार्यक्रम हो, कसैले कसैलाई कुन महत्त्वको अफर चट। अभ्यस्त भद्रहरूसँग शीर्षकको यो लघुकथा मैले रातो चामल सङ्ग्रहबाट वाचन गरेको थिएँ। डाक्टर विदुर चालिसेको रातो चामलबाट योभन्दा अघिल्लो चरणमा हरिपदेखि दैव डरा शीर्षकको लघुकथा वाचन गरे र आजको यी दुईवटै लघुकथाहरूको वाचनसँगै शून्य लघुकथाको समय सकिएको छ। तपाईँको लघुकथा हाम्रो कार्यक्रमबाट वाचन गराउनको लागि बुलबुल साहित्य @gmail.com इमेल गरेर पठाइदिनु हुन अनुरोध गर्दछु। आजको लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे शून्य लघुकथाबाट बिदा हुन्छु। नमस्ते। सुन्ने लघुकथा।